ल सबभन्दा पहिला हाम्रो इएनटीमा होइन ल सम्पूर्ण साथीहरू फेरि गुड इभिनिङ है ल इएनटीमा सबभन्दा पहिला हाम्रो होइन डिजिज अफ हामी आई है आँखाको डिजिज पर्छ है आँखाको डिजिज चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ होइन त्यही भएर आँखाको डिजिज हामी पर्छ है डिजिज अफ आई सबभन्दा पहिला हामी आँखाको डिजिजहरू पर्छौँ है ठिक छ डिजिज अफ आई ल डिजिज अफ आईमा सबभन्दा पहिला हाम्रो एक नम्बरमा रहेको छ एस्टाइ एस्टाइ ठिक छ आँखाको डिजिजमा सबभन्दा पहिला हाम्रो के रहेको छ एस्टाइ रहेको छ है एस्टाइ ल सबैजना लेख्दै गर्नु होला है लेख्दै गर्नु लेख्दाखेरि अलि याद हुन्छ बढी त्यही भएर लेख्दै गर्नु है ल ल अब यसमा एस्टाइ भने के छ है एस्टाइ भनेको ल के भने एस्टाइ है एस्टाइ भनेको सपुरेटिभ इन्फ्लामेसन अफ जिज और मोल ग्ल्यान्ड है मोल ग्ल्यान्ड हाम्रो यो आँखाको वरिपरि मोल ग्ल्यान्ड हुन्छ जसलाई जिज ग्ल्यान्ड पनि भनिन्छ होइन जिज अथवा मोल ग्ल्यान्डको इन्फ्लामेसनलाई के भनिन्छ एस्टाइ भनिन्छ है एस्टाइ भनेको जिज अर मोल ग्ल्यान्डको इन्फ्लामेसनलाई के भन्छ एस्टाइ भनिन्छ है एस्टाइ भनेको बुझ्नुभयो जिज अर मोल ग्ल्यान्ड इन्फ्लामेसनलाई के भन्छ एस्टाइ भनिन्छ ठिक छ एस्टाइको अर्को नाम पनि छ एक्सटर्नल होरियोडेलम पनि भनेर भन्छ है एस्टाइको अर्को नाम एक्सटर्नल होलियोडेलम है होरियोडेलम एस्टाइलाई एक्सटर्नल होरियोडेलम पनि भन्छ है ल जिज अर मोल ग्ल्यान्डको इन्फ्लामेसनलाई के भनिन्छ एस्टाइ भनिन्छ जिज अर मोल ग्ल्यान्डको इन्फ्लामेसनलाई के भन्छ एस्टाइ भन्छ होइन डाटा म पठाइदिन्छु लास्टमा है डाटा पनि अलिकति भनिदिने हो ल जिज अर मोल ग्ल्यान्डको इन्फ्लामेसनलाई के भनिन्छ एस्टाइ भनिन्छ है अब यसको चाहिँ पोजिटिभ एजेन्ट है यसको पोजिटिभ एजेन्ट के रहेको छ भने पोजिटिभ एजेन्ट यसको कारक तत्त्व के हुन्छ होइन सबभन्दा त यस्ता फाइलोकोकस अरियस यो सबभन्दा मोस्ट कमन कज है मोस्ट कमन कज सबभन्दा प्रमुख कारण भनेको यस्ता फाइलोकोकस ब्याक्टेरियाको द्वारा हुन्छ होइन त्यस्तै अर्कोमा स्ट्रिप्टोकोकस छ त्यस्तै ई कोलाईको कारणले गर्दा पनि हुनसक्छ तर प्रायः र सबभन्दा बढी गराउनु भनेको एस्टा फाइलोकोकस अरियस हुन्छ है भन्नुको मतलब एस्टाइको सबभन्दा मोस्ट कमन कज के रहेको छ एस्टा फाइलोकोकस अरियस रहेको छ है एस्टाइलाई सुन्नुहोस् एकचोटि हामी अहिले चाहिँ इएनटी आज सुरु भयो है इएनटीमा सबभन्दा पहिला आँखाको डिजिज हामी पढ्दैछौँ होइन आँखाको डिजिजमा अहिले आज एस्टाइ हामी सुरु गऱ्यौँ है एस्टाइको अर्को नाम के छ एक्सटर्नल होरियोडेलम अब एस्टाइ भन्यो के छ के हो एस्टाइ भन्यो के छ भने हाम्रो यो आँखाको वरिपरि होइन यहाँ धेरै ग्ल्यान्डहरू हुन्छ होइन यो ग्ल्यान्डलाई जिज अथवा मोल ग्ल्यान्ड भन्छ है यतातिर जिज अथवा मोल ग्ल्यान्डहरू हुन्छ होइन त्यो जिज अर मोल ग्ल्यान्डको सपुरेटिभ इन्फ्लामेसन सपुरेटिभ भनेको पस भन्नु सपुरेटिभको मतलब के हुन्छ पस सहित अदि इन्फ्लामेसन भएको छ पस पनि बढेको छ साथसाथमा साइन अफ इन्फ्लामेसन पनि छ त्यसलाई नै के भनिन्छ स्टाइ भनिन्छ है अब यसको कजेटिभ एजेन्टको कुरा गर्दाखेरि सबभन्दा मोस्ट कमन कज के हुन्छ ब्याक्टेरियल कज हुन्छ जसमा चाहिँ एस्टा फाइलोकोकस अरियस पर्छ है द मोस्ट कमन कज अफ एस्टाइज एस्टा फाइलोकोकस अरियस ठिक छ द मोस्ट कमन कज अफ एस्टाइज एस्टा फाइलोकोकस अरियस एस्टाइको सबभन्दा मोस्ट कमन कज एस्टा फाइलोकोकस अरियस हुन्छ अर्को चाहिँ स्ट्रिप्टोकोकस इकोलाई होइन कलेप्सियला पनि हुन्छ है अब यसको चाहिँ क्लिनिकल फिचरमा हेर्दाखेरि होइन क्लिनिकल फिचर
यसलाई सीएफ भनिन्छ सर्टकटमा क्लिनिकल फिचर है ल सीएफ लेख्दै गर्नु है क्लिनिकल फिचर ल क्लिनिकल फिचर में के हुन्छ भने आइलिड स्वेलिङ हुन्छ सबभन्दा पहिला त आइलिड के हुन्छ भने स्वेलिङ हुन्छ पेनफुल स्वेलिङ अफ आइलिड ल पेनफुल स्वेलिङ स्वेलिङ अफ आइलिड आइलिड को चाहिँ पेनफुल स्वेलिङ हुन्छ है भन्नुको मतलब पेन पनि हुन्छ र स्वेलिङ पनि हुन्छ आइलिड है आँखाको जुन परेला हुन्छ नि परेला थाहा छ नि यो आँखाको परेला हुन्छ त्यो चाहिँ के हुन्छ भने स्वेलिङ भएको हुन्छ र पेनफुल पनि हुन्छ है पेनफुल हुन्छ है अर्को चाहिँ यसमा वाटरी डिस्चार्ज हुन्छ है वाटरी डिस्चार्ज बर्निङ सेन्सेसन फोटोफोबिया आँखामा जति पनि सिम्टम देखा पर्छ नि त्यो हुन्छ है फोटोफोबिया त्यस्तै आई डिस्चार्ज आँखाबाट पानी बग्छ त्यस्तै फोटोफोबिया हुन्छ होइन ठिक छ अर्को बर्निङ सेन्सेसन पनि हुन्छ होइन बर्निङ सेन्सेसन बर्निङ यसमा कहिले काहीँ ब्लेफराइटिस पनि हुन्छ है ब्लेफराइटिस ब्लेफराइटिस भनेको इन्फ्लामेसन अफ आइलिड इन्फ्लामेसन अफ आइलिड आइलिड को इन्फ्लामेसन लाई के भनिन्छ ब्लेफराइटिस है इन्फ्लामेसन अफ आइलिड यो आँखाको परेला यो माथि नै लेखिसकेका छौँ है पेनफुल स्वेलिङ अफ आइलिड ल एकचोटि पुनः सुन्नुहोस् त साथीहरू ए लेख्नु भएको थिएन ल ल ठिक छ अब बिस्तारै गरिदिन्छु ल अहिले हामी एस्टाई पढ्दैछ है एस्टाई एस्टाई पढ्दैछ आँखाको डिजी छ है एस्टाई भनेको जिज अथवा मोल ग्ल्यान्डको इन्फ्लामेसनलाई एस्टाई भनिन्छ है एस्टाई भनेको सपुरेटी इन्फ्लामेसन अफ जिज अर मोल ग्ल्यान्ड जिज अर मोल ग्ल्यान्डको इन्फ्लामेसनलाई के भनिन्छ एस्टाई भनिन्छ एस्टाईको सबभन्दा मोस्ट कमन कज यो ब्याक्टेरियाको कारणले गर्दा हुन्छ इन्फ्लामेसन भएर हुन्छ होइन त्यसमा सबभन्दा मोस्ट कमन कज के हुन्छ एस्टाफाइल जस्तै अप्सेसको सबभन्दा मोस्ट कमन कज एस्टाफाइल कोकस हुन्छ नि जहाँ पस भन्छ भने पस बनाउने अर्गानिजममा एस्टाफाइलोकोकस एस्टिटोकोकस इकोलाई होइन योहरूले पस बनाउने काम गर्छ है त्यही भएर चाहिँ एस्टाफाइल ग्राम पोजिटिभ ब्याक्टेरियाको कारणले गर्दा यो हुन्छ र सबभन्दा मोस्ट कमन कज चाहिँ के भयो एस्टाफाइलोकोकस अरियस अब यसको चाहिँ हामी क्लिनिकल फिचर हेर्दाखेरि होइन यसमा त एउटा आइलिड स्वेलिङ भएको हुन्छ आँखाको परेला जुन हुन्छ नि स्वेलिङ भएको हुन्छ आइलिड स्वेलिङ जसलाई ब्लेफ्राइटिस पनि भन्छ होइन अर्को चाहिँ के भन्छ भने वाटरी डिस्चार्ज हुन्छ है आई डिस्चार्ज हुन्छ भनौँ आँखाबाट पानी बग्छ वाटरी डिस्चार्ज होइन ठिक छ वाटरी डिस्चार्ज ठिक छ के हुन्छ वाटरी डिस्चार्ज हुन्छ अर्को हेर्नुहोस् त बर्निङ सेन्सेसन फोटोफोबिया होइन त्यो हुन्छ ल अब यसको चाहिँ हामी उपचार पर्छौँ है ट्रिटमेन्ट ट्रिटमेन्ट ल यसको चाहिँ हामी ट्रिटमेन्ट उपचार पर्छौँ है ल ट्रिटमेन्टमा यसमा चाहिँ चोइस अफ ड्रग के हुन्छ सिप्रोफ्लोक्सासिन है चोइस अफ ड्रग के हुन्छ सिप्रोफ्लोक्सासिन चोइस अफ ड्रग सिप्रोफ्लोक्सासिन यो ट्याब्लेट होइन ट्याब्लेट सिप्रोफ्लोक्सासिन होइन दिने अर्को चाहिँ हट कम्प्रेसन तातो पानीले सेक्ने होइन अर्को चाहिँ फर पेन पेनको लागि पेन किलर होइन एनाल्जेसिक दिने होइन अर्को चाहिँ यसमा त पस हुन्छ नि इफ पस होइन
इन्सिजन एन्ड ड्रेनेज अनि पस जमेको छ भने पसलाई निकाल्नको लागि होइन इन्सिजन एन्ड ड्रेनेज गर्ने आइडी गर्ने होइन लेक्चरी पुनः सुन्नुहोस् यसको उपचारमा हामी के गर्ने यस टाइपको उपचारमा चाहिँ हामी चोइस अफ ड्रग चाहिँ सिप्रोफ्लोक्सासिन होइन सिस्टेमिक भनेको के हुन्छ भने ट्याब्लेट फर्ममा दिने होइन यो ट्याब्लेट हुन्छ ट्याब्लेट सिस्टेमिक त्यस्तै अर्को चाहिँ तातो पानीले सेक्नुपर्छ हट कम्प्रेसन भन्छ अर्को चाहिँ फर पेन पेन किलर दिने पेनको लागि पेन किलर एनाल्जेसिकहरू दिने अनि पस जमेको छ भने पसको लागि आइडी इन्सिजन एन्ड ड्रेनेज गर्ने आइडी गर्ने र अर्को चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट है सिम्टोमेटिक ट्रिटमेन्ट भन्नुको मतलब जे जे सिम्टम छ सिम्टम अनुसारको चाहिँ उपचार गर्ने सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने सिम्टोमेटिक ट्रिटमेन्ट ठिक छ ल ठिक छ साथीहरू ल त हामी यस टाइपको बारेमा पढ्यो त्यति चाहिँ सोध्दैन है यसमा त्यति खासै दिमाग नलगाउनु त्यो त्यति सोध्दैन अब सोध्नु भनेको सबभन्दा बढी हाम्रो चाहिँ के रहेको छ भने कन्जङ्टिभाइटिस ठिक छ दुई नम्बरमा कन्जङ्टिभाइटिस इन्फ्लामेसन अफ कन्जङ्टाइभाको इन्फ्लामेसनलाई के भनिन्छ कन्जङ्टिभाइटिस है इन्फ्लामेसन अफ कन्जङ्टाइभा इज कल्ड कन्जङ्टिभाइटिस ल कन्जङ्टिभाइट के भन्छ कन्जङ्टिभाइटिस भनेको के छ भने कन्जङ्टाइभाको इन्फ्लामेसनलाई के भनिन्छ कन्जङ्टिभाइटिस ठिक छ कन्जङ्टाइभाको इन्फ्लामेसनलाई के भनिन्छ कन्जङ्टिभाइटिस भनिन्छ है ल अब कन्जङ्टिभाइटिस होइन सुन्नु त कन्जङ्टाइभाको इन्फ्लामेसन होइन ल कन्जङ्टाइभा चाहिँ हामी व्हाइट व्हाइट पोर्सन तलमाथि होइन त्यसलाई के भन्छ भने कन्जङ्टाइभा होइन कन्जङ्टाइभाको इन्फ्लामेसनलाई के भनिन्छ कन्जङ्टिभाइटिस भनिन्छ यसको कारणहरू है कजेजहरू हेर्नुहोस् त कजेजमा चाहिँ भाइरल कज त्यस्तै ब्याक्टेरियल कज अर्को चाहिँ फङ्गल प्रोटोजोअल होइन बडी एलर्जिक हुन्छ है एलर्जिक यो सबै कारण हुन्छ है भाइरल ब्याक्टेरियल फङ्गल होइन यो सबै कारणहरू हुन्छ है यसमा अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो कन्जङ्टिभाइटिस सबभन्दा बढी होइन कसले गराउँछ ब्याक्टेरिया कि भाइरस कि फङ्गल कि एलर्जिक होइन त सबभन्दा मोस्ट कमन कज चाहिँ के हुन्छ भने मोस्ट कमन कज अफ के भन्छ भने कन्जङ्टिभाइटिस इज भाइरल कज प्रायः गरेर भाइरसको कारणले गर्दा हुन्छ कन्जङ्टिभाइटिस प्रायः गरेर के कारणले गर्दा हुन्छ भाइरल कज सबभन्दा बढी हुन्छ कन्जङ्टिभाइटिसको है ठिक छ यसमा पनि एडिनो भाइरस है भाइरल कजमा सबभन्दा बढी एडिनो भाइरस हर्पिस सिम्प्लेक्स भाइरसले गराउँछ है यसमा पनि एडिनो भाइरस हर्पिस सिम्प्लेक्स होइन यो भाइरसहरूले सबभन्दा बढी कन्जङ्टिभाइटिस गराउँछ है एडिनो भाइरस हर्पिस सिम्प्लेक्सले चाहिँ सबभन्दा बढी गराउँछ है द मोस्ट कमन कज अफ कन्जङ्टिभाइटिस इज भाइरल कज है भाइरलमा पनि सबभन्दा बढी कसले गराउँछ भने एडिनो भाइरसले अर्को हर्पिस सिम्प्लेक्स भाइरसले है छ भाइरल कजमा सबभन्दा मोस्ट कमन कज के हुन्छ भने अर्को चाहिँ ब्याक्टेरियल कजमा होइन सबभन्दा मोस्ट कमन कज स्ट्रिप्टोकोकस निमोनी हुन्छ है के हुन्छ स्ट्रिप्टोकोकस निमोनी ब्याक्टेरियलको इक्जाम्पलमा स्ट्रिप्टोकोकस
स्ट्रिप्टोकोकस निमोनिल, अर्को चाहिँ एच इन्फ्लुएन्जा। स्ट्रिप्टोकोकस त्यस्तै एच इन्फ्लुएन्जा हैन, अर्को चाहिँ स्टाफाइलोकोकस हैन, यो ब्याक्टेरियाहरूले चाहिँ सबभन्दा बढी गराउँछ है स्टाफाइलोकोकस। ल सुन्नुहोस् एकचोटि पुनः कन्जङ्टिभाइटिस हामी पढ्छौँ है। कन्जङ्टिभाइटिस भनेको के छ भने इन्फ्लामेसन अफ कन्जक्टाइभा, कन्जक्टाइभाको इन्फ्लामेसनलाई के भनिन्छ कन्जङ्टिभाइटिस भनिन्छ। र कन्जक्टिभाइटिसको कारणहरूमा ब्याक्टेरियाको कारणले गर्दा, भाइरसको कारणले गर्दा, फङ्गसको कारणले गर्दा होइन, एलर्जीको कारणले गर्दा हुन्छ होइन। एडिनो भाइरस सबभन्दा बढी, यी कोरोना भाइरसले पनि गराउँछ तर एडिनोले सबभन्दा बढी गराउँछ है। अहिले चाहिँ एडिनो लगाउनु होला। ल त्यस्तै मोस्ट कमन कज भयो तपाईँको भाइरल कज, भाइरल एज अ होल मसल छ। कन्जक्टिभाइटिसको सबभन्दा प्रमुख कारण के हुन्छ भने भाइरल कज होइन। भाइरसमा सबभन्दा बढी कसले गराउँछ भने एडिनो भाइरस अथवा हर्पिस सिम्प्लेक्स भाइरस। त्यस्तै ब्याक्टेरियल कजहरूमा स्ट्रिप्टोकोकस निमोनिस सबभन्दा बढी गराउँछ है। त्यस्तै अर्को एच इन्फ्लुएन्जा स्टाफाइलोकोकसले गराउँछ है। बुझ्नुभयो? अर्को फङ्गसको कारणले गर्दा पनि हुन्छ होइन, अर्को चाहिँ एलर्जीको कारणले गर्दा होइन यो हुन सक्छ। यसमा सुन्नुहोस् ब्याक्टेरिया, ब्याक्टेरियामा सोध्छ नि भाइरसमा त सबभन्दा बढी एडिनो भाइरस भयो होइन। ब्याक्टेरियामा स्ट्रिप्टोकोकस निमोनी, एच इन्फ्लुएन्जा, स्टाफाइलोकोकस होइन, यो सबै हुन्छ। तर सबभन्दा बढी पहिलाको अनुसार होइन स्टाफाइलोकोकस अरियस थियो होइन। अहिले चाहिँ प्राय गरेर होइन यसको सबभन्दा बढी लगाएको छ है। यसमा 57% कि कति प्रतिशत, 50% भन्दा बढीको छ स्ट्रिप्टोकोकस निमोनीको होइन। यसमा मैले डाटा लेखेको छु, लास्टतिर हेर्नु होला होइन, त्यो अनुसार पनि हुन्छ है। अर्को फङ्गस कारण, अर्को चाहिँ के छ भने एलर्जीको कारणले गर्दा पनि हुन्छ है। अब यसको साइन एन्ड सिम्टमको कुरा गर्दाखेरि होइन, सिम्टमको कुरा गर्दाखेरि यसमा त एउटा भयो होइन, यसमा रेड आई हुन्छ होइन, रेड आई आँखा रातो हुन्छ होइन, त्यस्तै वाटरी डिस्चार्ज। अब यसमा कुन कुन डिस्चार्ज हुन्छ नि टाइपमा पनि भर पर्छ है। अब यसमा डिस्चार्जको पनि हामी साइन सिम्टमको पनि कुरा गर्छु एकछिनमा होइन, कुन कन्जङ्टिभाइटिसमा कुन डिस्चार्ज हुन्छ म एकैछिनमा कुरा गर्छु। तर एज अ होल रूपमा यो चाहिँ लेखिहाल्नु होइन, रेडनेस अफ आई, त्यस्तै आइलिड स्वेलिङ पनि हुन्छ होइन, फोरेन बडी सेन्सेसन, बर्निङ सेन्सेसन होइन, फोरेन बडी सेन्सेसन भनौँ, आँखामा गरेको जस्तो होइन महसुस हुन्छ होइन। अर्को चाहिँ हेर्नुहोस् त वाटरी डिस्चार्ज भयो, रेड आई भयो होइन, अर्को ब्लेफ्राइटिस हुन्छ, ब्लेफ्राइटिस, ब्लेफ्राइटिस होइन, ब्लेफ्राइटिस हुन्छ। ल अर्को चाहिँ फोटोफोबिया होइन, फोटोफोबिया ठिक छ। ल लर्को चाहिँ डिप्लोपिया, डिप्लोपिया भनेको डबल भिजन होइन, डबल भिजन, एउटा मान्छेलाई तपाईँ दुईवटा हेर्नुहुन्छ होइन, डिप्लोपिया भनेको डबल भिजन हुन्छ होइन। एकदमै यो हाइली कन्टाजियस डिजिज होइन, इट इज हाइली कन्टाजियस डिजिज, इट इज हाइली हाइली कन्टाजियस डिजिज
सो स्प्रेड टू बोथ आई. अर्को आँखामा पनि यो सर्न सक्छ, दुवै आँखामा पनि हुन सक्छ है, किनभने यो हाइली कन्ट्राजेस्टिभ छ भने एउटा आँखामा भएको छ भने अर्कोमा पनि सरेर जान सक्छ है. हाइली कन्ट्राजेस्टिभ रहेको छ यो ब्लेफ्राइटिस. सुन्नुहोस् त साथीहरू, कन्जङ्क्टिभाइटिस है, यसलाई कन्जङ्क्टिभाइटिसलाई होइन रेड आई पनि भनिन्छ. आई तर प्राय गरेर होइन रेड आई भनेको यो भाइरल कन्जङ्क्टिभाइटिसलाई भन्छ होइन. अर्को भाइरल कन्जक्टिभाइटिसलाई मद्रास आई पनि भन्छ, किनभने यो मद्रास भनेको इन्डियामा मद्रास छ है, इन्डियाको एउटा ठाउँको नाम छ मद्रास होइन. त मद्रासमा सबभन्दा बढी यो हुन्छ होइन, बढी देखा पर्छ, त्यही भएर मद्रास. अब अर्को चाहिँ यो कन्जङ्क्टिभाइटिसको कुरा गर्दाखेरि यो गर्मी ठाउँमा सबभन्दा बढी हुन्छ है, मोस्ट कमन सिन इन हट एरिया है. भन्नुको मतलब कन्जङ्क्टिभाइटिस सबभन्दा बढी कुन ठाउँमा हुन्छ, हट एरियामा बढी हुन्छ यो है. तर यो कन्जङ्क्टिभाइटिसलाई रेड आई मद्रास आई पनि भन्छ, किन आँखा रातो हुन्छ. त प्राय गरेर रेड आई मद्रास आई भनेको भाइरल कन्जङ्क्टिभाइटिसलाई भन्छ, अनि भाइरल छैन भने डाइरेक्टै कन्जङ्क्टिभाइटिस दिएको छ भने पनि लगाउन सक्नुहुन्छ है. कन्जङ्क्टिभाइटिस भनेको इन्फ्लामेसन अफ कन्जङ्क्टिभाइज कल कन्जङ्क्टिभाइटिस. कन्जङ्क्टिभाइटिस भनेको के छ, कन्जङ्क्टिभाको इन्फ्लामेसनलाई कन्जङ्क्टिभाइटिस भनिन्छ. यसको कारणमा भाइरल कज, ब्याक्टेरियल कज, फङ्गल, एलर्जिक हुन्छ भने सबभन्दा बढी के कारणले गर्दा आउँछ भने भाइरल कज. भाइरलमा सबभन्दा बढी एडिनो भाइरस, त्यस्तै अर्को हर्पिस सिम्प्लेक्स, अर्को पिकोर्ना भाइरसको कारणले गर्दा हुन्छ. त्यस्तै ब्याक्टेरियामा स्ट्रेप्टोकोकस निमोनी, एचिल फुल्जा, स्टाफाइलोकोकस होइन, त्यसको कारणले गर्दा. अर्को चाहिँ फङ्गल एलर्जिक हुन्छ. त्यस्तै यसको साइन एन्ड सिम्टममा आँखा रातो हुन्छ, हेर्नुहोस् त रेड आई. त्यस्तै वाटरी डिस्चार्ज, आँखाबाट पानी बग्छ. त्यस्तै फोरेन बडी सेन्सेसन, आँखामा अलिकति होइन केही पसेको जस्तो होइन, फोरेन बडी छ भने जस्तो लाग्छ होइन. ब्लेफ्राइटिस, आइलिडको आँखाको परेलाको पनि इन्फ्लामेसन भएको हुन्छ. फोटोफोबिया, फोटोफोबिया भनेको लाइट अझै आँखामा बढी जान्छ भने होइन, हामीलाई आँखा बढी दुख्छ है. फोटोफोबिया भनेको लाइटसँग सेन्सिटिभ हुनु होइन. अर्को के भन्छ भने डिप्लोपिया, डबल भिजन, एउटै वस्तुलाई तपाईँ दुईवटा हेर्नुहुन्छ है, जस्तै मलाई हेर्नुभयो भने दुईवटा देख्न सक्छ है, जसलाई डिप्लोपिया भन्छ. अर्को यो हाइली कन्ट्राजेस्टिभ छ, त्यही भएर एउटा आँखामा भएको छ भने अर्को आँखामा पनि सर्न सक्छ है, त्यही भएर इट इज हाइली कन्ट्राजेस डिजिज, सो इट इज अ स्प्रेड अफ द बोथ आई है, दुवै आँखामा पनि सर्न सक्छ. र अर्को के भन्छ भन्दाखेरि होइन, यो जुन छ नि स्विमिङ पुलको चाहिँ सबभन्दा, स्विमिङ पुलमा सर्ने चाहिँ सबभन्दा कमन डिजिज यही रहेको छ है. मोस्ट कमन डिजिज ट्रान्समिटेड इन स्विमिङ पुल, स्विमिङ पुलमा सबभन्दा बढी सर्ने रोग चाहिँ कन्जङ्क्टिभाइटिस रहेको छ है. मोस्ट कमन डिजिज ट्रान्समिटेड इन स्विमिङ पुल, ल मोस्ट कमन डिजिज ट्रान्समिटेड इन मिटेड इन स्विमिङ पुल, स्विमिङ पुलमा चाहिँ सबभन्दा बढी सर्ने कन्जङ्क्टिभाइटिस. यो कन्जङ्क्टिभाइटिस छैन भने सेकेन्डमा होइन, यो वाटर वास्ट डिजमा पर्छ है. इट इज फल्स अन्डर वाटर वास्ट डिजिज है, वाटर वास्ट हुन्छ है. अब वाटर वास्ट डिजिज भनेको के छ, हेर्नुहोस् तपाईँको इन्भाइरोमेन्टल सेनिटेसन हुन्छ, एउटा वाटर बर्न डिजिज, वाटर वास डिजिज, वाटर रिलेटेड डिजिज, वाटर होइन बेस्ट डिजिज. त वाटर बर्न डिजिज भनेको के छ, एउटा हुन्छ होइन, यसमा केही टर्मिनोलोजी तपाईँको त्यहाँ पढाएको हुन्छ, म त्यहाँ भन्छु है, तपाईँले अलिकति बुझिरहेको है, टर्मिनोलोजी. एउटा हुन्छ, सुन्नुहोस् ध्यान दिएर है, सबैजना ध्यान दिएर सुन्नुहोस्, एउटा हुन्छ वाटर बर्न डिजिज है, वाटर बर्न डिजिज. एउटा हुन्छ वाटर वास्ट डिजिज, वाटर वास डिजिज. अर्को हुन्छ वाटर रिलेटेड डिजिज, अर्को हुन्छ वाटर बेस्ड डिजिज, वाटर बेस्ड डिजिज. अब हेर्नुहोस् वाटर बर्न डिजिज भनेको के छ, वाटर बर्न डिजिज भनेको
दूषित खाने कुरा दूषित पानी खाने के भन्छ भने खाएको कारणले गर्दा जुन डिजिज हुन्छ नि त्यसलाई के भन्छ वाटर बोन डिजिज। दूषित खाना र पानीको कारणले गर्दा जुन डिजिज लाग्छ होइन मतलब डिजिज ड्यू टु ड्रिङ्किङ अफ कन्ट्रामिनेटेड वाटर, अधिक कन्ट्रामिनेटेड वाटर खानु भयो जसको कारणले गर्दा डिजिज हुन्छ त्यसलाई के भन्छ भने वाटर बोर्न डिजिज। जस्तै टाइफाइड होइन वाटर बोर्न डिजिज होइन, त्यो डिजेन्ट्री डायरिया सबै वाटर बोर्न डिजिज छ। के भन्छ भने दूषित पानीको कारणले गर्दा जुन डिजिज लाग्छ नि त्यसलाई के भन्छ भने वाटर बोर्न डिजिज। ठिक छ, जस्तै इक्जाम्पलमा के भयो डायरिया डिसेन्ट्री होइन, यो कोल्ड सिजनमा हुन्छ कन्जङ्टिभाइटिस, बुझेन है। ल अर्को चाहिँ सुन्नुहोस् वाटर बोर्न डिजिज, अर्को वाटर वास डिजिज भनेको छ, वास भनेको सफा है। डिजिज ड्यू टु इम्प्रोपर हाइजिन, राम्रोसित चाहिँ हाइजिन मेन्टेन भएको छैन, सफा गर्नु भएको छैन जसको कारणले गर्दा रोग लाग्छ त्यसलाई के भन्छ वाटर वास डिजिज। जस्तै एस्केबिज होइन, राम्रोसित हात सफा गर्नु भएन, आँखा सफा गर्नु भएन भने कन्जङ्टिभाइटिस होइन, त्यो भनेको वाटर वास डिजिज। त्यही लेखेको छ इट फल्स अन्डर द वाटर वास डिजिज, इम्प्रोपर हाइजिनको कारणले गर्दा जुन रोग लाग्छ त्यसलाई वाटर वास डिजिज भन्छ है। वाटर रिलेटेड डिजिज, अब वाटर रिलेटेड डिजिज भने के छ, यस्तो प्रकारको भेक्टर जुन चाहिँ पानीको वरिपरि बस्छ जसले चाहिँ रोग लगाउँछ त्यसलाई के भन्छ भने वाटर बेस्ड डिजिज है। वाटर बेस्ड भने के सरी वाटर रिलेटेड डिजिज, वाटर रिलेटेड भने के पानीको वरिपरि बस्ने भेक्टर जसले चाहिँ रोग लगाउँछ त्यसलाई के भन्छ भने वाटर बेस्ड डिजिज, वाटर के भन्छ रिलेटेड डिजिज। जस्तै मलेरिया कालाजार होइन फिलेरियाहरू होइन, त्यो चाहिँ भयो है। अर्को चाहिँ वाटर बेस्ड डिजिज भने के छ भने पानीमा बस्ने इन भर्टिब्रेट एनिमलबाट लाग्ने रोगलाई के भन्छ भने वाटर बेस्ड डिजिज भन्छ। त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्टमा चाहिँ राम्रोसित पढाइ हुन्छ। अहिले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि होइन, हाम्रो जुन कन्जङ्टिभाइटिस छ नि, कन्जङ्टिभाइटिस एस्केबिज पानी है इम्प्रोपर हाइजिनको कारणले गर्दा है त्यो लाग्ने गर्दछ। त्यही भएर तपाईँले सोध्छ स्विमिङ पुलमा सर्ने सबभन्दा कमन रोग कुन छ, मोस्ट कमन डिजिज ट्रान्समिटेड इन स्विमिङ पुल 2074 सालमा अहिलेबाट सोधेको क्वेसन छ है। कन्जङ्टिभाइटिस लगाउनु होला, अदि यो अप्सनमा छैन भने सेकेन्ड चोइसमा एसकेबिजमा लानु होला। द मोस्ट कमन कज अफ कन्जङ्टिभाइटिस इज भाइरल कज है, द मोस्ट कमन कज अफ कन्जङ्टिभाइटिस इज भाइरल कज है, भाइरल कज। भाइरल कजमा पनि कुन सबभन्दा बढी एडिनो भाइरस। ठिक छ, द मोस्ट कमन ब्याक्टेरियल कज अफ कन्जङ्टिभाइटिस इज स्ट्रिप्टोकोकस निमोनी। ल ल अर्को चाहिँ कन्जङ्क्टिभाइटिस इज कमन अकुलर डिजिज है, आँखाको यो कमन डिजिज है, प्राय गरेर हुन्छ नै होइन। साउन्ड कटेर आउँछ साथीहरू, तपाईँ यहाँ त ठिकै छ होइन। ल ल अर्को के भन्छ भने मोस्ट कमन कज अफ है, मोस्ट कमन कज अफ रेड आई इज कन्जङ्क्टिभाइटिस। आँखा रातो हुनुको सबभन्दा प्रमुख कारण के छ, कन्जङ्क्टिभाइटिस, त्यसमा पनि भाइरल कन्जङ्क्टिभाइटिस है, भाइरल कन्जङ्क्टिभाइटिस है, त्यसमा पनि भाइरल कजले गर्दा सबभन्दा बढी हुन्छ होइन, आँखा रातो हुनु होइन। भन्नुको मतलब द मोस्ट कमन कज अफ रेड आई, आँखा रातो हुनुको सबभन्दा प्रमुख कारण के छ होइन,
ल ल ठीक छ म ठीक गर्दै छु है कटेर आउँछ साउन्ड ल ल ठीक छ है ल अब गर्दैन ल अब ठीक छ है अब ठीक छ नि हेलो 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 माइक चेक अब ठीक छ साथीहरु कहिले पनि कटेर आउँदै छ भन्नुस् त द मोस्ट कमन कज अफ ठीक छ हैन द मोस्ट कमन कज अफ रेड आई ल आँखा रातो हुनुको सबभन्दा प्रमुख कारण के छ कन्जङ्क्टिभाइटिस कन्जङ्क्टिभाइटिस मा पनि भाइरल कन्जङ्क्टिभाइटिस है अर्को चाहिँ भाइरल कन्जङ्क्टिभाइटिस इज अल्सो कॉल्ड है रेड आई मद्रास आई है ल रेड आई त्यस्तै के भन्छ मद्रास आई ठीक छ कटिरहेछ ल अब ठीक छ होला है ठीक छ लर्को ल कुन कन्जक्टिभाइटिसमा कुन डिस्चार्ज हुन्छ हैन ल एकचोटि पुनः सुन्नुस् मोस्ट कमन डिजिज ट्रान्समिटेड इन स्विमिङ पुलमा सबभन्दा बढी सर्ने रोग चाहिँ कन्जक्टिभाइटिस रहेको छ अधिक कन्जक्टिभाइटिस अप्सनमा छैन भने सेकेन्ड चोइस स्केबिज लगाउनु होला है त्यस्तै अर्को छ कन्जङ्क्टिभाइटिस हैन डिजीजको क्लासिफिकेसन अनुसार यो वाटर वास डिजीजमा पर्छ है वाटर वास डिजीज भनेको के छ डिजीज ड्यू टु इम्प्रोपर हाइजिन डिजीज ड्यू टु इम्प्रोपर हाइजिन भन्नुको मतलब इम्प्रोपर हाइजिनको कारणले गर्दा हैन हुने रोगलाई के भनिन्छ भने यो वाटर वास डिजीज है अर्को चाहिँ द मोस्ट कमन कज अफ कन्जङ्क्टिभाइटिस इज भाइरल कज भाइरल कज सबभन्दा बढी एडिनो भाइरसको कारणले गर्दा र यो बच्चामा सबभन्दा बढी हुन्छ कन्जङ्क्टिभाइटिस इज कमन अकुलर डिजिज अब आँखाको कमन डिजिजमा धेरैहरू छ होइन त यो पनि एउटा कमन डिजिज छ आँखाको अर्को मोस्ट कमन कज अफ रेड आई आँखा रातो हुनुको सबभन्दा प्रमुखै कारण कन्जङ्क्टिभाइटिस रहेको छ आँखा रातो हुनुको सबभन्दा प्रमुख कारण कन्जङ्क्टिभाइटिस यसमा पनि भाइरल कन्जङ्क्टिभाइटिसमा आँखा रातो हुन्छ ल एकजना सेयर गरिदिनु त है एकजना साथी सेयर गरिदिनु त ग्रुपमा आफ्नो ग्रुपमा अलि लिङ्क सेयर गरिदिनु त एकजना साथी ल एकजना सेयर गरिदिनु लिङ्क ल अब सुन्नुहोस् अर्को छ टाइप कमन डिस्चार्ज र म्यानेजमेन्ट है ल अर्को छ टाइप टाइप र कमन डिस्चार्ज है टाइप कमन डिस्चार्ज एन्ड म्यानेजमेन्ट ल यसमा हामी तिनवटा हाना बनाउँछौँ ल
कन्जंक्टिभाइटिस कति प्रकारको हुन्छ र कुन कन्जंक्टिभाइटिसमा चाहिँ कुन डिस्चार्ज हुन्छ हैन र म्यानेजमेन्ट कसरी गर्छ है त्यसको चाहिँ हामी यहाँ पढ्छौ ल सबभन्दा पहिला यहाँ टाइप यहाँ डिस्चार्ज र अर्को चाहिँ म्यानेजमेन्ट ल ठीक छ टाइप अफ कन्जंक्टिभाइटिस त्यस्तै डिस्चार्ज र अर्को चाहिँ हो सबभन्दा बढी चाइल्डमा हुन्छ ल कन्जंक्टिभाइटिस को टाइप अर्को चाहिँ कमन डिस्चार्ज हैन र अर्को चाहिँ के भन्छ भने अब यसको म्यानेजमेन्ट हामी कसरी गर्ने हैन ल एक नम्बरमा छ भाइरल कन्जंक्टिभाइटिस है भाइरल कन्जंक्टिभाइटिस ल भाइरल कन्जंक्टिभाइटिस को अर्को नाम छ पिंक आई पनि भनिन्छ अथवा रेड आई हैन रेड आई अथवा मद्रास आई पनि भनेर भन्छ हैन हामी कुरा गरिसकेका छौ पिंक आई पनि भनिन्छ है यो भाइरल कन्जंक्टिभाइटिस लाई पिंक आई रेड आई अथवा मद्रास आई पनि भनेर भन्छ है र भाइरल कन्जंक्टिभाइटिस मा कस्तो डिस्चार्ज हुन्छ भने वाटरी डिस्चार्ज हुन्छ है ल भाइरल कन्जंक्टिभाइटिस मा कस्तो डिस्चार्ज हुन्छ भने वाटरी डिस्चार्ज हुन्छ है भाइरल कन्जंक्टिभाइटिस मा कस्तो डिस्चार्ज हुन्छ वाटरी डिस्चार्ज र यसमा चाहिँ हामी अगाडि नै भनिसकेका छौ हट यसमा चाहिँ कोल्ड कम्प्रेसन गर्छ हट रिजनमा आउँछ त्यही भएर कोल्ड कम्प्रेसन है यसमा चाहिँ कोल्ड कम्प्रेसन चिसोले चाहिँ कम्प्रेस गर्छ है कोल्ड कम्प्रेसन गर्छ यसमा अर्को चाहिँ ब्याक्टेरियल कन्जंक्टिभाइटिस रहेको छ है ब्याक्टेरियल कन्जंक्टिभाइटिस ल ब्याक्टेरियल कन्जंक्टिभाइटिस मा म्युकोपुरुलेन्ट डिस्चार्ज भनेको म्युकस प्लस पस मिक्स भएको डिस्चार्ज लाई म्युकोपुरुलेन्ट डिस्चार्ज भन्छ म्युकोपुरुलेन्ट डिस्चार्ज म्युकस प्लस पस मिक्स भएको डिस्चार्ज है यो ब्याक्टेरियल कन्जंक्टिभाइटिस मा कस्तो डिस्चार्ज हुन्छ म्युकोपुरुलेन्ट डिस्चार्ज हैन र यसमा चाहिँ हामी हैन एन्टिबायोटिक दिन्छौ हैन जेन्टामाइसिन टेट्रासाइक्लिन क्लोरामफेनिकोलहरु हैन यो ब्याक्टेरियल कन्जंक्टिभाइटिस मा चाहिँ हामी एन्टिबायोटिक दिन्छौ है ठीक छ यसमा चाहिँ हामी एन्टिबायोटिक अब हेर्नुस् कुनै पनि रोग भाइरल हुन्छ नि भाइरसको खासै उपचार हुँदैन है त्यसको तपाईले भन्नुहुन्छ स्पेसिफिक ट्रिटमेन्ट हुन्छ कुनै पनि भाइरल रोगको चाहिँ स्पेसिफिक ट्रिटमेन्ट हुँदैन यसको सिम्प्टोमेटिक नै हुन्छ जे सिम्टम आउँछ त्यो अनुसारको दिन्छ है यो प्रायः भाइरसको लागि हामी एन्टिबायोटिक प्रयोग गर्दैनौ एन्टिबायोटिक कसको लागि प्रयोग गर्छ ब्याक्टेरियाको लागि हैन त ब्याक्टेरियल कन्जंक्टिभाइटिस छ भने यसमा म्युकोपुरुलेन्ट डिस्चार्ज आउँछ त्यसमा एन्टिबायोटिक्स प्रयोग गर्छौ हामी जेन्टामाइसिन हैन जेन्टामाइसिन आई वाइन्टमेन्ट हामी प्रयोग गर्छौ हैन जेन्टामाइसिन टेट्रासाइक्लिन क्लोरामफेनिकोल आउँछ हैन कोलराम फेनिकोल हैन आई वाइन्टमेन्टहरुको ड्रपहरुको प्रयोग गर्छ हामी एन्टिबायोटिकमा है एन्टिबायोटिक हुन्छ प्रयोग ठीक छ त ब्याक्टेरियल कन्जंक्टिभाइटिसमा म्युकोपुरुलेन्ट डिस्चार्ज यसमा चाहिँ मुख्यतः हामी के दिन्छौ भने हो ल एलर्जिक कन्जंक्टिभाइटिसमा एलर्जिक कन्जंक्टिभाइटिसमा एलर्जीको कारणले गर्दा हुन्छ त्यसमा चाहिँ एक्सेसिभ वाटरी डिस्चार्ज धेरै पानी बग्छ है एक्सेसिभ वाटरी डिस्चार्ज हुन्छ है अर्को चाहिँ हामीलाई थाहा नै छ हैन एलर्जिक कन्जंक्टिभाइटिसमा स्टेरॉइड दिनै पर्छ हैन
तो एस्ट्रोइड दिने एस्ट्रोइड आई ड्रप अर्को चाहिँ एन्टी हिस्टामिन एलर्जिक भएको छ हैन त्यही भएर के भन्छ भने एस्ट्रोइड आई ड्रप मा चाहिँ हैन एस्ट्रोइड हैन टी टाइम के भनेर आउँछ नि ड्रप ड्रप मा त्योहरु दिने हैन अर्को चाहिँ के भन्छ भने मतलब डेक्सामेथासोन हाइड्रोकोर्टिसोन भएको एस्ट्रोइड वाला दिने हैन अर्को चाहिँ एन्टी हिस्टामिन हैन लेबोसेट्रिजिन वाला हैन कम्पोजिसन सेट्रिजिन वाला कम्पोजिसन हैन भन्नु को मतलब एंटी हिस्टामिन हिस्टामिन हैन ड्रप दिने अर्को चाहिँ फंगल कन्जंक्टिवाइटिस फंगल कन्जंक्टिवाइटिस मा हैन कॉर्डी व्हाइट डिस्चार्ज हैन कॉर्डी डिस्चार्ज हुन्छ फंगल मा हैन यसमा कैंडिड आउँछ हैन कैंडिड ड्रप क्यान्डिडहरु आउँछ नि त्यो दिने फंगलमा ल अहिले हामी के पढ्दै छौ साथीहरु भन्नुस् त कन्जंक्टिवाइटिस है कन्जंक्टिवाइटिस भनेको कन्जंक्टिभाको इन्फ्लामेसन लाई के भनिन्छ एक्चुअली पुनः रिभिजन गरौ त है यो लेख्याउ त्यसपछि एकचोटी पुनः रिभिजन गर्ने है ठीक छ ल कन्जंक्टिवाइटिस भनेको इन्फ्लामेसन अफ कन्जंक्टिभा कन्जंक्टिभाको इन्फ्लामेसन लाई कन्जंक्टिवाइटिस भनिन्छ कन्जंक्टिवाइटिस भनेको स्विमिङ पुलमा सर्ने सबभन्दा कमन डिजीज रहेको छ ठीक छ र यो कन्जंक्टिवाइटिस वाटर वास डिजीज मा पर्छ र यो कन्जंक्टिवाइटिस को मेन सिम्टम भनेको चाहिँ आँखा चाहिँ रातो हुने है आँखा रातो हुने आँखाबाट पानी बग्ने त्यस्तै पिपहरु बग्ने हैन त्यस्तो त्यस्तो सिम्टमहरु अब यसको टाइप अनुसारको सिम्टम हुन्छ जस्तै यसको कारणमा त थाहा नै भएको छ भाइरल कज सबभन्दा कमन हुन्छ त्यस्तै ब्याक्टेरियल फंगल हैन अर्को एलर्जिक कन्जंक्टिवाइटिस हुन्छ हैन अब भाइरल कन्जंक्टिवाइटिस लाई पिंक आई अथवा रेड आई अथवा मद्रास आई भन्छ किनभने मद्रास मा सबभन्दा बढी देखा पर्छ है भारत को मद्रास छ नि भारत देश को चाहिँ मद्रास भन्ने ठाउँमा सबभन्दा बढी यो देखा पर्छ है त्यही भएर मद्रास आई आँखा पिंक जस्तो देखिन्छ हैन पिंक अथवा रेड त्यही भएर मद्रास आई पिंक आई रेड आई पनि भनिन्छ है यो भाइरल कन्जंक्टिवाइटिस मा वाटर डिस्चार्ज पानी बग्छ यसमा कोल्ड कम्प्रेसन गर्ने अर्को चाहिँ सिम्प्टोमेटिक है सिम्टोमेटिक ट्रिटमेंट करने है सिम्टोमेटिक ट्रिटमेंट करने अर्को बैक्टीरियल कन्जंक्टिवाइटिस बैक्टीरियल कन्जंक्टिवाइटिस में म्यूकोपुरलेंट म्यूकस प्लस पस म्यूको भनेको म्यूकस पानी जस्तो हैन च्यापच्यापे पानी जस्तो अर्को पस पुरलेंट भनेको पस यो दुबै मिक्स भएको डिस्चार्ज आँखा चाहिँ बढी यसैमा चाहिँ टास्ने हुन्छ है आँखा चाहिँ टासिन्छ नि त्यो यसैमा बढी टास है अर्को हामीलाई थाहा छ ब्याक्टेरियाको लागि एन्टिबायोटिक दिन्छ त्यो एन्टिबायोटिक यसको चोइस अफ भयो ड्रग हैन जेन्टामाइसिन त्यस्तै के भन्छ टेट्रासाइक्लिन क्लोराम्फेनिकोलहरु दिने त्यस्तै एलर्जिक कन्जंक्टिवाइटिसमा एक्सेसिभ वाटर डिस्चार्ज धेरै नै पानी बग्छ है एक्सेसिभ वाटर डिस्चार्ज हुन्छ र एउटा मात्र यस्तो कन्जंक्टिवाइटिस हो एलर्जिक कन्जंक्टिवाइटिस जसमा चाहिँ एस्ट्रोइड दिनुपर्छ है एस्ट्रोइड कुन कन्जंक्टिवाइटिसमा अरुमा दिनु हुँदैन कन्ट्राइन्डिकेसन छ तर एउटा एलर्जिक कन्जंक्टिवाइटिस त्यसमा चाहिँ एस्ट्रोइड अनिवार्य रूपले दिनुपर्छ अर्को चाहिँ एन्टी हिस्टामिन हैन त्यो दिनुपर्छ है फंगल कन्जंक्टिवाइटिसमा कॉर्डी व्हाइट डिस्चार्ज है एकदमै दही जस्तो सेतो डिस्चार्ज हुन्छ हैन अर्को यसमा ड्रप क्यान्डिडहरु दिन्छ है अर्को छ हाम्रो ब्लेफ्राइटिस है ठीक छ कन्जंक्टिवाइटिस बुझ्नु भयो अब यसमा ब्याक्टेरियाको छुट्टै भाइरसको छुट्टै एलर्जीको छुट्टै फंगलको छुट्टै पर्न जरुरी छैन है ल अर्को छ ब्लेफ्राइटिस तीन नम्बरमा छ हाम्रो ब्लेफ्राइटिस ठीक छ ब्लेफ्राइटिस इन्फ्लामेसन अफ यो परिभाषा धेरै पटक सोधिसकेको छ धेरै धेरै इम्पोर्टेन्ट छ है
यो ब्लेफ्राइटिस को परिभाषा धेरै पटक आइ सकेको छ, त्यही भएर इन्फ्लामेसन अफ आइलिड है, आइलिड को इन्फ्लामेसन लाई के भनिन्छ, इज कॉल्ड ब्लेफ्राइटिस, ब्लेफ्राइटिस हैन। ब्लेफ्राइटिस भनेको आँखाको जुन यो परेला छ नि हैन, यो आँखाको परेला हैन, आँखाको परेलाको इन्फ्लामेसन हैन, लाई के भनिन्छ ब्लेफ्राइटिस है। आँखा को जो परेला आईब्रो है ना, त्यसको इन्फ्लामेसन कुन मा सिप्रो भन्नुस् त ल एकैछिन है। आँखा को त कुनै पनि रोग में सिप्रो चाहिँ के हुन्छ भने एकदम सेफ हुन्छ हैन, सिप्रो त दिन मिलिहाल्छ नि हैन, सिप्रो किन दिन मिल्दैन, मिल्छ सिप्रो त यो सिम्पल हाम्रो जस्तै हेल्थ पोस्ट में सिप्रो छ नि, त सिप्रो त यो सबैमा दिन मिल्छ, ब्याक्टेरियल छ भने सिप्रो चाहिँ दिन मिल्छ है, सिप्रो ड्रप त एकदमै सेफ छ हैन। ल ब्लेफ्राइटिस भनेको इन्फ्लामेसन अफ आइलिड, आइलिड को इन्फ्लामेसन लाई के भन्छ ब्लेफ्राइटिस भन्छ। यो दुई प्रकार को हुन्छ, ब्लेफ्राइटिस दुई प्रकार को हुन्छ टाइप है, यो दुई प्रकार को हुन्छ, एउटा हुन्छ सेबोरिक, सेबोरिक ब्लेफ्राइटिस, ब्लेफ्राइटिस, अर्को हुन्छ अल्सरेटिव, अल्सरेटिव ब्लेफ्राइटिस। ल सेबोरिक, सेबोरिक भनेको के हुन्छ भने वाइली को कारणले गर्दा, अब कुनै कुनै बेला के हुन्छ के कारणले गर्दा इन्फ्लामेसन हुन्छ भने यसमा चाहिँ तेलीय पदार्थ हैन, तेलीय पदार्थको मात्रा बढी भएर चाहिँ के हुन्छ भने इन्फ्लामेसन भइहाल्छ, त्यो एउटा अल्सर भएर है, त जुन चाहिँ तेलीय पदार्थको कारणले गर्दा हुन्छ त्यसलाई सेबोरिक ब्लेफ्राइटिस भन्छ भने, यो कुनै अल्सर को कारणले गर्दा है, जस्तै स्क्र्याच भयो हैन, स्क्र्याच भयो नि तपाईलाई ब्लेफ्राइटिस भयो, त्यसको कारणले गर्दा भएको छ त्यस्तोलाई के भन्छ भने अल्सरेटिव ब्लेफ्राइटिस है। ल अर्को चाहिँ यसको अब यसमा चाहिँ एक्चुअल जब तपाईले कज भन्नुहुन्छ भने हैन, यसको चाहिँ इन्फ्लामेटरी कज है, धेरै कारणहरु यसको हुन सक्छ है, अब एलर्जी को कारणले गर्दा पनि हुन सक्छ हैन, एलर्जी भए पनि हुन सक्छ, ब्याक्टेरियाको कारणले गर्दा पनि हुन सक्छ, अब त्यसमा ट्रमाहरुको कारणले गर्दा पनि हुन सक्छ, अब तपाईले हेर्नु भएको कतिपय ठाउँमा हैन यो फंगल इन्फेक्सन हुन्छ नि, फंगल इन्फेक्सनको कारणले गर्दा पनि यो बढी हुन्छ हैन, त भन्नुको मतलब कारण यसको धेरै हुन सक्छ है, कजेज तपाई भन्नुहुन्छ भने हैन, कजेजमा चाहिँ एउटा त एलर्जी हुन सक्छ, एलर्जीको कारणले गर्दा हैन, त्यस्तै इन्फ्लामेसन अथवा इन्फेक्सन को कारणले गर्दा हैन, इन्फेक्सन को कारणले गर्दा हैन, अर्को चाहिँ यसमा चाहिँ फंगल, फंगल इन्फेक्सन, इन्फेक्सन को कारणले गर्दा हुन पर्न सक्छ है, अर्को चाहिँ इन्फेक्सन अथवा ब्याक्टेरिया, ब्याक्टेरियल इन्फेक्सन हैन हुन सक्छ, त्यसको कारणले गर्दा पनि हुन सक्छ है। अब आँखा को सिम्टम सब में लगभग सिम्टम हो, साइन एंड सिम्टम, अब इसको मेन सिम्टम के फेलिंग अफ, फेलिंग अफ आईलैसेस, आईलैसेस है, आँखा को जो परेला चाहिँ झर्छ आईलैसेस है, ये झर्नु है, अर्को डिपोजिशन अफ, डिपोजिशन अफ पस अन लिड मार्जिन है, लिड मार्जिन, आँखा को यो लिड छ नि, यो आइलिड को मार्जिन मा के हुन्छ भने त्यसमा चाहिँ पस जमा भएको हुन सक्छ है, डिपोजिशन अफ पस इन द लिड मार्जिन हैन, आँखा को लिड मा चाहिँ पसहरु जमा भएको हुन सक्छ है, ठीक छ। अर्को चाहिँ जेनरल सिम्टम मा इचिंग, बर्निंग सेन्सेसन, फुलेन बडी सेन्सेसन, त्यो त हुन्छ नै हैन। ब्लेफ्राइटिस भनेको इन्फ्लामेसन अफ के भन्छ भने आइलिड, आइलिड को इन्फ्लामेसन लाई के भनिन्छ ब्लेफ्राइटिस, यो दुई प्रकार को हुन्छ सेबोरिक र अल्सरेटिव, सेबोरिक भनेको तेलीय पदार्थ को कारणले गर्दा, अब वाइली फेस छ कसैको, वाइली को कारणले गर्दा हुन सक्छ हैन, अर्को अल्सरेटिव भनेको अल्सर, जस्तै मानेको कसैलाई स्क्र्याच लाग्यो हैन, कुनै वस्तुले स्क्र्याच भयो यहाँ घर्षण लाग्यो जसको कारणले गर्दा भयो भने अल्सरेटिव, अथवा हैन
त्यो छ। अब यसको चाहिँ कजेजमा एलर्जी हुन सक्छ, इन्फेक्सनको कारणले गर्दा, फंगल इन्फेक्सन भयो हैन, ब्याक्टेरियल इन्फेक्सन भयो हैन, त्यसको कारणले गर्दा हुन सक्छ है। अब साइन एन्ड सिम्टममा सबभन्दा मोस्ट इम्पोर्टेन्ट सिम्टम भनेको मोस्ट इम्पोर्टेन्ट सिम्टम भनेको यही छ, फेलिङ अफ आइलासेस, आँखाको परेलाहरू सबै जान्छ, झर्छ लगभग भयो है, आँखाको परेला झर्नु। त्यस्तै डिपोजिसन अफ पस इन लिड मार्जिन है, आँखाको लिडहरूमा होइन, आँखाको परेलाहरूमा चाहिँ पस जमाहरू हुन सक्छ होइन। अर्को चाहिँ के हुन सक्छ भने इचिङ, बर्निङ सेन्सेसन, फोरेन बडी सेन्सेसन होइन, ठिक छ। अर्को इचिङ, अर्को फोरेन बडी सेन्सेसन, ठिक छ। अर्को चाहिँ यसमा पस डिस्चार्ज पनि हुन सक्छ, पस डिस्चार्ज, आँखाबाट पिक बन्न सक्छ भने नि, ब्याक्टेरियल छ भने म्युकोपुरुलेन्ट डिस्चार्ज होइन, म्युकोपुरुलेन्ट भनौँ न है, म्युकोपुरुलेन्ट डिस्चार्ज, म्युकोपुरुलेन्ट डिस्चार्ज हुन सक्छ होइन। त्यस्तै अर्को यसमा चाहिँ मुख्य भनेको होइन, आँखामा चाहिँ बढी आँसु पनि आउँछ है। र अर्को चाहिँ जब तपाईँले सुतेर उठ्नुहुन्छ भने आँखाको परेला चाहिँ जुट्छ होइन, यस्तो चाहिँ आँखा नै खुलिरहेको हुँदैन है। भन्नुको मतलब आई डिस्चार्ज, आँखाबाट डिस्चार्ज पनि हुन्छ है, आई डिस्चार्ज हुन्छ है। अर्को चाहिँ क्रस्ट पनि बन्छ है, क्रस्ट फर्मेसनको मतलब के हुन्छ सुन्नुहोस्, पहिला बुझ्नु है, क्रस्ट पपडाहरू बस्छ होइन, आँखामा पपडा बस्छ, जसको कारण आँखा पनि सटिहाल्छ होइन, यस्तो पनि आँखा नै खुलिरहेको हुँदैन है, त त्यो हुन्छ। ल यसमा क्रस फोल्डमा प्रायः गरेर येलो हुन्छ है, येलो कलर ब्याक्टेरियाको कारणले गर्दा आउँछ भने प्रायः गरेर येलो कलरको पनि देखा पर्न सक्छ होइन। र त्यसको साइन एन्ड सिम्टमहरू छ होइन, यो जेनरल सिम्टमहरू छ। अब मानौ कि कसैलाई ब्लेफ्लाइटिस, यो ब्लेफ्लाइटिस भनेको आँखाको यो परेला छ नि, त्यसको इन्फ्लामेसन, आँखाको परेलाको इन्फ्लामेसन, यो परेलाहरू झर्छ। त्यस्तै यसको मार्जिनहरूमा के हुन्छ भने तपाईँको पस जमा हुन्छ। त्यस्तै के भन्छ अर्को यहाँनिर इचिङ, अब एलर्जीको कारण छ भने इचिङ हुनसक्छ होइन, चिलाउँछ पनि बडी। त्यस्तै फोरेन बडी सेन्सेसन, आँखामा केही गरेको जस्तो होइन महसुस हुन्छ। त्यस्तै पस डिस्चार्ज हुन्छ, म्युकोपुलेन टाइपको ब्याक्टेरियल छ भने। अर्को वाटर डिस्चार्ज, आँखाबाट पानी पनि बग्न सक्छ, क्रस्ट फर्मेसन हुन सक्छ, त्यसको कारणले गर्दा आँखा बन्द पनि हुन सक्छ होइन। त्यस्तो साइन्स यसको चाहिँ खासै सोध्दैन पनि है, ठिक छ। अब यसको चाहिँ हामी म्यानेजमेन्ट कसरी गर्ने है, अब हेर्नुहोस् यसको म्यानेजमेन्ट ट्रिटमेन्ट। ल ट्रिटमेन्टमा होइन, यसको सबभन्दा बढी चाहिँ जेनरल ट्रिटमेन्ट नै राम्रो हुन्छ, जेनरल ट्रिटमेन्ट गर्ने होइन। जस्तै जेनरल ट्रिटमेन्ट भनेको हट कम्प्रेसन गर्ने होइन, हट कम्प्रेसन जेनरल ट्रिटमेन्ट भनेको के हुन्छ, एक नम्बरमा जेनरल ट्रिटमेन्ट, जस्तै हट कम्प्रेसन बाई लुक वार्म वाटर है, लुक वार्म वाटर, मन तातो पानीले चाहिँ के गर्ने, यसलाई हामी कम्प्रेस गर्ने, सेक्ने है। अर्को चाहिँ के गर्ने, 3% सोडियम बाइकार्बोनेट युज गर्छ है, युजिङ 3% सोडियम बाइकार्बोनेट है, यसको चाहिँ सेक्नको लागि होइन, कम्प्रेस गर्नको लागि त्यो बाइकार्बोनेटको पनि प्रयोग गर्न सक्छ होइन। अर्को त्यसमा के भन्छ भने, यो जुन क्रस्ट जमा भएको छ नि, त्यो क्रस्टलाई पनि हटाउने है, भन्नुको मतलब रिमुभल अफ क्रस्ट, आँखामा पपडा जमेको छ जसको आँखा बन्द भयो, त्यो क्रस्टलाई पनि झिक्नु पर्ने हुन्छ होइन। अर्को नेक्स्ट होइन, हट कम्प्रेसन, अब यसमा चाहिँ होइन जेनरल ट्रिटमेन्टमा यही गर्ने, अर्को चाहिँ पर्सनल हाइजिन पनि मेन्टेन गर्ने होइन, फेस वास गर्ने, फेस वास रेगुलरली,
भन्नु को मतलब पर्सनल हाइजीन मेन्टेन पर्सनल हाइजीन मेन्टेन गर्ने हैन ल ब्लेफेरी जो साइन सिम्टममा इचिंग फोरेन बॉडी सेन्सेसन पोस्ट डिस्चार्ज को पुलेन आँखाबाट पानी बग्छ वाटर डिस्चार्ज क्रस्ट फर्मेशन येलो कलर को क्रस्ट फ्रायगर आउँछ हैन अर्को यसमा चाहिँ ट्रीटमेन्ट को कुरा गर्दाखेरि एउटा जनरल ट्रीटमेन्ट जनरल भनेको के सामान्य उपचार हैन सामान्य उपचार के भने हामी घरेलु उपचार जस्तै हट कम्प्रेसन तातो पानीले सेक्ने सोडियम बायु को कार्बोनेटहरूले चाहिँ हामी त्यो आँखालाई सफा गर्ने क्रस्टहरू रिमुभ गर्ने हैन रिमुभ क्रस्ट हैन अर्को चाहिँ फेस वास गर्ने किनभने यहाँ जमेको छ भने अर्को आँखा पनि हुन सक्छ हैन अथवा के भन्छ भने त्यहाँको आई फलहरू पनि भएको हुन सक्छ नि त्यसको कारणले गर्दा रेगुलरली चाहिँ टाइम टाइममा चाहिँ फेसलाई सफा गर्नुपर्छ हैन अर्को चाहिँ मेन्टेन पर्सनल हाइजीन चाहिँ पर्सनल हाइजीन मेन्टेन गर्नुपर्छ अर्को चाहिँ जनरल ट्रिटमेन्ट भए ल जनरल ट्रिटमेन्ट भयो अर्को चाहिँ स्पेसिफिक ट्रिटमेन्ट एक नम्बरमा जनरल ट्रिटमेन्ट भयो हैन अर्को दुई नम्बरमा स्पेसिफिक ट्रिटमेन्ट यसमा चाहिँ त यसमा चाहिँ आई ड्रपहरुको प्रयोग गर्न सकिन्छ है आई ड्रपहरुको प्रयोग गर्ने हैन ल एन्टीबायोटिक्स लोकली जस्तै टेट्रासाइक्लिन जेन्टामाइसिन हैन जेन्टामाइसिन सिप्रोफ्लोक्सासिन यो औषधिहरू दिन सक्छ लोकली हैन अर्को चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट सिम्टोमेटिक ट्रिटमेन्ट अब जे छ सिम्टम अनुसारको हामी ट्रिटमेन्ट गर्ने ठिक छ ए आज नेट डिस्टर्ब छ कि के त एकदमै राम्रो छ अब खोइ नेट साइड डिस्टर्ब होला ठीक छ बोर्ड क्लियर छैन अहिले साउन्डै बोलिरहेको छैन भने कसरी साउन्ड आउँछ ल ल बोर्ड क्लियर छ नि म अहिले गरिदिन्छु क्लियर मलाई त एकदमै राम्रोसित देखिरहेछ मलाई त एकदमै राम्रोसित देखिरहेछ एकदमै राम्रो छ है ल अहिले हामी ब्लेफ्राइटिसको ट्रिटमेन्ट पढ्दैछौँ होइन ब्लेफ्राइटिसको एउटा जेनरल ट्रिटमेन्ट हुन्छ होइन र अर्को चाहिँ स्पेसिफिक ट्रिटमेन्ट जेनरलको मतलब हामी अब जेनरली चाहिँ सामान्य उपचार गर्ने होइन ल भन्नुहोस् त जेनरल उपचारमा के गर्छ जेनरल उपचारमा हेर्नुहोस् त हट कम्प्रेसन गर्ने लुक वार्म वाटर मन तातो पानीले हट कम्प्रेसन गर्ने होइन त्यस्तै सोडियम बाइकार्बोनेटको अप्लाई गर्ने क्रस्टहरू जमा भएको त्यसलाई होइन तातो के भन्छ भने हट कम्प्रेसन गरेर चाहिँ निकाल्न सकिन्छ त्यस्तै टाइम टाइममा चाहिँ फेसलाई सफा राख्ने पर्सनल हाइजिन मेन्टेन गर्ने अब स्पेसिफिक ट्रिटमेन्ट चाहिँ के गर्छ भने लोकली होइन ड्रप अथवा वाइन्टमेन्टमा चाहिँ हामी आई ड्रपको प्रयोग गर्ने जस्तै टेट्रासाइक्लिन जेन्टामाइसिन सिप्रोफ्लोक्सासिनहरूको प्रयोग गर्ने होइन अर्को चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने है सबभन्दा बढी यसको परिभाषा सोच्छ है इन्फ्लामेसन अफ के भन्छ भने आइलिड आइलिडको इन्फ्लामेसनलाई के भनिन्छ ब्लेफ्राइटिस भन्छ त्यो चाहिँ याद गरिहाल्नु होला है
ठीक छ। लर्को हाम्रो रहेको छ के भयो के भयो ल बुझ्नु भयो नि ब्रोन्काइटिस ल अब बोर्डलाई म सफा गरिदिन्छु वेट है ल ल ठीक छ अब सफा छ एकदमै सफा छ है ल अब नेक्स्ट डिजिज हामी पढ्छौँ ल अर्को नेक्स्ट डिजिज रहेको छ हाम्रो क्याटारेक्ट है क्याटारेक्ट अथवा सर्ट वाटर फल सर्ट वाटर फल पनि भनिन्छ है सर्ट वाटर फल पनि भनिन्छ है देखिराख्नु भएको छ क्याटरेक्टलाई मोटी बिन्दु नेपालीमा अथवा सर्ट वाटर फल पनि भनिन्छ है ल क्याटरेक्टलाई सर्ट वाटर फल है अर्को चाहिँ यो क्याटरेक्ट भनेको के छ है ल क्याटरेक्ट भनेको यो सबभन्दा बढी यो के भन्छ भने यो आँखाको लेन्सको डिजिज हो है यो के को डिजिज हो आँखाको लेन्सको डिजिज हो यसलाईको परिभाषा भन्दाखेरि होइन ओपासिटी अफ लेन्स भन्छ है क्लियर छैन है क्लियर छ ल ओपासिटी अफ लेन्स एनी ओपासिटी अफ लेन्स भन्छ है एनी ओपासिटी ओपासिटी अफ लेन्स इज कॉल्ड कैटारेक्ट कैटारेक्ट एनी ओपासिटी अफ लेन्स लेन्स को पारदर्शिता चाहे गुम्नु लाई के भन्छ भने कैटारेक्ट भन्छ है ल एनी ओपासिटी अफ लेन्स म पछाडि नै आइहाल्छु त्यही कारणले गर्दा अब जब लाइट जब म अगाडि जान्छु भने लाइटको कारणले गर्दा अलिकति त्यस्तो हुन सक्छ है म पछाडि आइहाल्छु भने त्यसपछि आफै निको भइहाल्छ आफै ठिक हुन्छ है ल क्याटरेक्टलाई के भन्छ एनी ओपासिटी अफ लेन्स लेन्सको पारदर्शिता चाहिँ लस हुनलाई के भनिन्छ भने क्याटरेक्ट भनिन्छ है ल इट इज अ डिजिज अफ इट इज अ डिजिज अफ लेन्स यो लेन्सको डिजिज हो है लेन्स आँखाको लेन्सको डिजिज हो ठिक छ अर्को चाहिँ इट इज
कमन इन हई कमन इन ओल्ड एज यो प्राय गरेर वृद्धहरुमा सबभन्दा बढी हुन्छ है यो कैटरैक्ट भनेको वृद्धहरुमा हैन ओल्ड एज मा सबभन्दा कमन देखा पर्छ हैन अर्को चाहिँ मोस्ट कमन कज अफ ब्लाइन्डनेस ब्लाइन्ड ब्लाइन्डनेस इन नेपाल नेपाल एज वेल एज वर्ल्ड वर्ल्ड मा पनि र नेपाल मा पनि के हुन्छ भने कैटरैक्ट अन्धोपन हुनुको सबभन्दा प्रमुख कारण नेपालमा पनि र वर्ल्डमा पनि के हुन्छ भने कैटरैक्ट रहेको छ है सुन्नुस् एकचोटी फेरि कैटरैक्टलाई नेपालीमा मोतीबिन्द भन्छ है मोतीबिन्दु अथवा मोतीबिन्द हैन यसलाई अर्को नामले पनि चिनिन्छ सर्ट वाटर फल पनि भनेर चिनिन्छ है कैटरैक्ट अर्को नाम के छ सर्ट वाटर फल अर्को यो कैटरैक्ट भनेको के हो भन्दाखेरि जस्तै हाम्रो आँखाको हैन अब यता लेन्स हुन्छ लेन्स भनेको पारदर्शी हुन्छ यताबाट लेन्स के हुन्छ भने लाइट जान्छ भने छिर्न दिन्छ हैन अब के हुन्छ भने आँखामा एउटा क्याल्सियम हुन्छ है क्याल्सियम जसलाई भन्छ सोर्बिटोल है सोर्बिटोल नामको क्याल्सियम चाहिँ गएर प्राय गरेर आँखाको लेन्समा जमा हुन्छ हैन जसको कारणले गर्दा जति यसमा चाहिँ जस्तै हामी सिम्पलमा बुझौँ है आइना छ हैन आइना मिरर मिररमा अलिकति कुनै वस्तु रहेको छ भने हामी कस्तो हेर्छौँ ब्लुड भिजन जस्तो हेर्छौँ नि त्यस्तै के हुन्छ भने अदियो आँखाको लेन्समा सोर्बिटोल नामको चाहिँ क्याल्सियम भएर जमा भइहाल्छ होइन जसको कारणले गर्दा के हुन्छ भने अलि ब्लुड भिजन टाइपको देखिन थाल्छ त्यस्तो अवस्थालाई नै के भन्छ भने क्याटरैक्ट भन्छ यो सोर्बिटोल नामको क्याल्सियम जमा भएर प्राय गरेर हुन्छ है अब यसमा चाहिँ यो के को डिजिज हो भनेर सोध्छ भने यो लेन्सको डिजिज हो है यो के को डिजिज हो आँखाको लेन्सको डिजिज हो र सबभन्दा बढी चाहिँ यो ओल्ड एजमा हुन्छ है कुन एजमा हुन्छ भने ओल्ड एजमा सबभन्दा बढी हुन्छ ठिक छ ओल्ड एजमा हुन्छ है ठिक छ अर्को चाहिँ द मोस्ट कमन कज अफ ब्लाइन्डनेस इन नेपाल नेपालमा पनि एज वेल एज वर्ल्डमा पनि नेपालमा पनि अन्धोपन हुनुको सबभन्दा प्रमुख कारण क्याटरैक्ट रहेको छ र वर्ल्डमा पनि के रहेको छ भने क्याटरैक्ट रहेको छ है अब यसको टाइप भन्दाखेरि होइन टाइप यसको चाहिँ कज भनेको मोस्ट कमन कज अननोन हुन्छ है यसको तपाईँलाई कज सोध्यो भने कारण के हुन्छ भने मोस्टली अननोन है मोस्टली अननोन अननोन कज भन्नुको मतलब कारण के गर्दा हुन्छ भने थाहा हुन्छ तर ड्यु टु होइन सम टाइम ड्यु टु सोर्बिटोल सम टाइम ड्यु टु सोर्बिटोल सोर्बिटोल नामको क्याल्सियम जुन छ नि त्यो जमा भएर हुन्छ तर मोस्टली यसको कारणै थाहा हुँदैन है भन्नुको मतलब अननोन कारण हुन्छ है यसको कारणै थाहा हुँदैन अब यसको टाइपको कुरा गर्दाखेरि होइन धेरै प्रकारको हुन्छ मुख्यतः चार प्रकारको भनौँ न है ल यसको टाइप ल एउटा हुन्छ कन्जेनाइटल कन्जेनाइटल क्याटरैक्ट अर्को हुन्छ सेनाइल क्याटरैक्ट ठिक छ अर्को हुन्छ डायबिटिक डायबिटिक क्याटरैक्ट होइन सेनाइल कन्जेनाइटल डायबिटिज होइन अर्को ट्रमाको कारणले गर्दा ट्रामाटिक है ट्रमेटिक क्याटरैक्ट है गरेर जामा चार प्रकारको मुख्यता हुन्छ होइन यसको कारणमा पनि हुन्छ हेर्नुहोस् त एकचोटि के भन्छ भने मोस्टली प्राय अननोन कारण हुन्छ होइन यसको कारण थाहा हुँदैन र कमन चाहिँ ओल्ड एजमा हुन्छ है ओल्ड एजमा ट्रमाको कारणले गर्दा हुन्छ होइन अर्को यहाँ हेर्नुहोस् त मोस्टली अननोन त्यति अर्को हुन्छ होइन डायबिटिज डायबिटिजको कारणले गर्दा हाइपरटेन्सनको कारणले गर्दा अर्को ट्रमा ट्रमाको कारणले गर्दा पनि हुनसक्छ यो ओल्ड एजमा हुन्छ ओल्ड एजको कारणले गर्दा हुनसक्छ होइन वृद्धहरूको कारणले गर्दा अब बढी उमेर भयो भने त्यसको कारणले गर्दा पनि यो भइहाल्छ होइन त्यही भएर त यो भनेको छ होइन अर्को कतिपय ड्रगहरूको कारणले गर्दा होइन एस्ट्रोइड होइन एस्ट्रोइडहरू पनि तपाईँले बढी युज गर्नुभयो भने एस्ट्रोइड
है सम ड्रग ड्रग में एस्टेराइड स्ट्राइड प्रयोग कारण त्यस्तै स्मोकिंग को कारणले गर्दा पनि हुन सक्छ है। खाली तपाईको बॉडी आज के छ स्मोकिंग को कारणले गर्दा है स्मोकिंग ठीक छ हेरिडिटरी पनि हुन्छ हेरिडिटरी हेरिडिटरी वंशानुगत पनि हुन्छ। यसको कारणहरु हेर्नुस् त कारणहरु के रहेको छ एउटा त मोस्टली अननोन कारण हुन्छ त्यस्तै सम टाइम ड्यू टु सोर्बिटोल को कारणले गर्दा हुन्छ डायबिटीज को कारणले गर्दा हाइपरटेंशन को कारणले गर्दा ट्रमा को कारण उमेर बढी भएर पनि हुन्छ कतिपय ड्रगहरु कारणले गर्दा स्टेरॉइडहरु कारणले गर्दा स्मोकिंग गर्नु भयो भने पनि हुन सक्छ हेरिडिटरी पनि हुन सक्छ हैन त्यस्तो यसको कारण हुन्छ। ल ठीक छ है नेट धेरै स्लो छ साथीहरु ल ठीक छ त आजको लागि यतिकै राखौं है। अर्को चाहिँ अब तेजु सरले पनि मेसेज गर्दिनु छ टाइम बढी भयो हैन ल ठीक छ यसको चाहिँ क्लिनिकल फिचर्सको ट्रिटमेन्ट चाहिँ हामी भोलि गरौला हैन आजको लागि यतिकै राख्नुस् भोलि एकदमै इम्पोर्टेन्ट हेडिङहरु हुन्छ जस्तै ट्राकोमा हुन्छ एकदमै सोच छ त्यस्तै अर्को ग्लुकोमाहरु हुन्छ हैन र क्याटरेक्टमा त अलिकति झलक मात्र भयो है ठीक छ आजको लागि यतिकै राख्नु है।